लाग्छ घन्टीले के भन्छ, घरमा लेखिलाएको जाँच्न देऊ भन्छ। 1 बजे घन्टी लाग्छ घन्टीले के भन्छ, हात मुख सफा गरी खाजा खाऊ भन्छ। 2 बजे घन्टी लाग्छ घन्टीले के भन्छ, खाजा खाइसकेर कक्षा जाऊ भन्छ। 3 बजे घन्टी लाग्छ घन्टीले के भन्छ, एकछिन पढ्न छोडेर नाच्न जाऊ भन्छ। 4 बजे घन्टी लाग्छ घन्टीले के भन्छ, किताब कापी च्यापेर घर जाऊ भन्छ। जनी जनी हजुरबाबा, चिनी खाएको होइन बाबा, झुटो बोलेको होइन बाबा, मुख खोल त हा हा हा। जनी जनी हजुरबाबा, चिनी खाएको होइन बाबा, झुटो बोलेको होइन बाबा, मुख खोल त हा हा हा।
जस्तो है टार्जानी टार्जानी खै हेरौँ त यो औला देख्दैछ मम्मी जस्तो है मध्यमा मध्यमा खै हेरौँ त यो औला देख्दैछ भाइ जस्तो है अनामिका अनामिका खै हेरौँ त यो औला देख्दैछ दिदी जस्तो है कनिष्ठ कनिष्ठ खै हेरौँ त यो औला देख्दैछ नानी जस्तो है आयो जुरेली नाच्यो जुरेली जुरेलीले झिम्कायो हेर परेली उसको राम्रो गुड छ वनको छाङ्गमा